मूल्यांकन भनेको के हो? मूल्यांकनलाई कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ? के परीक्षा र मूल्यांकन समानार्थी हुन्? के फरक छ परीक्षा र मूल्यांकनमा? परीक्षा बाहेकका मूल्यांकनका साधनहरू के हुन्? निर्माणात्मक मूल्यांकन र निर्णयात्मक मूल्यांकन कसरी फरक छन्? नेपालमा विद्यार्थी मूल्यांकनका कठिनाइहरू र ती कठिनाइहरूका समाधानका उपायहरू के होलान्? यी सबै प्रश्नहरूको उत्तर जान्ने कोसिस गर्नेछौँ आजको यस भिडियोमा। साथीहरू नमस्कार, स्वागत छ तपाईँलाई। शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको परीक्षाको नयाँ पाठ्यक्रममा आधारित भएर आज हामी खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गतको एकाइ 11 विद्यार्थी मूल्याङ्कनसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू चर्चा गर्नेछौँ। आशा छ भिडियो अन्तिम समय हेरेर साथ दिनुहुनेछ। यस एकाइसँग सम्बन्धित नोट्स र नमुना प्रश्नपत्र डिस्क्रिप्सन बक्समा राखिएको छ, कृपया चेक गर्नुहोला। कुनै पनि कार्यक्रमको लक्ष्य, उद्देश्य वा उपलब्धि पूरा भयो वा भएन भनी जाँचबुझ, छानबिन, लेखाजोखा गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। सिबी गुडका अनुसार कुनै वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। त्यस्तै टेलरका अनुसार वास्तविक रूपमा शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो। थर्नडाइकन हेगनका अनुसार मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो। मूल्याङ्कनलाई प्रारम्भिक वा पूर्व मूल्याङ्कन र निदानात्मक वा उपचारात्मक मूल्याङ्कन गरी दुई प्रकारमा र माइकल स्क्राइबेन्सका अनुसार निर्माणात्मक र निर्णयात्मक गरी दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य शिक्षण सिकाइमा सुधार गर्नु हो, तर निर्णयात्मक मूल्याङ्कनको उद्देश्य विद्यार्थीको स्तर निर्धारण गरी प्रमाणपत्र दिनु हो। निर्माणात्मक मूल्याङ्कन प्रत्येक पाठ वा एकाइको अध्ययनपछि बिच्चबिच्चमा निरन्तर हुन्छ, तर निर्णयात्मक मूल्याङ्कन कुनै पनि शैक्षिक सत्रको बिच्चमा वा अन्त्यतिर हुन्छ। निर्माणात्मक मूल्याङ्कनमा औपचारिक र अनौपचारिक दुवै प्रक्रिया अपनाइन्छ भने निर्णयात्मक मूल्याङ्कनमा औपचारिक मूल्याङ्कन प्रक्रिया मात्र अपनाइन्छ। निर्माणात्मक मूल्याङ्कनमा निरन्तर पृष्ठपोषण प्रदान गरिन्छ, तर निर्णयात्मक मूल्याङ्कनको उद्देश्य पृष्ठपोषण प्रदान गर्नु होइन। निर्माणात्मक मूल्याङ्कनमा लेखक, शिक्षक, पाठ्यक्रमविद, शिक्षाविद, मनोवैज्ञानिक, पाठ्यक्रम कार्यान्वयनकर्ता, परामर्शदाता आदिको संलग्नता हुन्छ, तर निर्णयात्मक मूल्याङ्कनमा प्रशासनिक व्यक्ति, शिक्षक, परीक्षा नियन्त्रण कार्यालय वा बाह्य संस्थाहरू संलग्न हुन्छन्। त्यस्तै निर्माणात्मक मूल्याङ्कन विद्यार्थीको सुधार र निर्माणका लागि अति महत्त्वपूर्ण हुन्छ भने निर्णयात्मक मूल्याङ्कनलाई क्षमता आर्जनका दृष्टिले कम महत्त्व दिइन्छ। निर्माणात्मक मूल्याङ्कनलाई प्रोएक्टिभ मूल्याङ्कन शब्दले जनाइन्छ भने निर्णयात्मक मूल्याङ्कनलाई अर्को शब्दमा रेट्रोएक्टिभ मूल्याङ्कन भनिन्छ। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य शिक्षण सिकाइमा सुधार गर्नु हो भने निर्णयात्मक मूल्याङ्कन कार्यक्रमको उद्देश्य पूरा भए नभएको लेखाजोखा गर्न, शैक्षिक क्रियाकलापहरूको प्रभावकारिताको मूल्याङ्कन गर्न, प्रमाणपत्र वितरण गर्न र कक्षा उत्तीर्ण गराउन गरिन्छ। तल दिइएका मध्ये निर्माणात्मक मूल्याङ्कनको साधन एकाइ परीक्षा हो। त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा र वार्षिक परीक्षा निर्णयात्मक मूल्याङ्कनका साधन हुन्। निर्णयात्मक मूल्याङ्कनमा बारम्बार प्रयोग हुने साधन परीक्षा हो। निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रकृति निर्माणात्मक मूल्याङ्कनसँग बढी मिल्दोजुल्दो हुन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन मुख्यतया कक्षा कार्यबाट पुरा गर्न सकिन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कनको साधनमा तल दिइएका विकल्पहरूमध्ये वार्षिक परीक्षा पर्दैन। निरन्तर विद्यार्थी मूल्याङ्कनका विधिहरू र साधनहरू निम्नानुसार रहेका छन्: कक्षा कार्य, अवलोकन, प्रश्नोत्तर र छलफल, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य, हाजिरी, लिखित परीक्षा, कार्य सञ्चयका अध्ययन, आत्ममूल्याङ्कन, साथी सङ्गत वा सहपाठीबाट हुने मूल्याङ्कन, अभिभावक सम्पर्क र प्रतिक्रिया। त्यस्तै विद्यार्थी मूल्याङ्कन प्रारूप विकासमा प्रत्यक्ष संलग्न हुने संस्था पाठ्यक्रम विकास केन्द्र हो। परीक्षा उद्देश्य र उपलब्धि मापन गर्ने एक साधन हो भने मूल्याङ्कन परीक्षाबाट प्राप्त मापनको लेखाजोखा गरी निर्णय लिने साधन हो। परीक्षा कहिलेकाहीँ मात्र हुने सामयिक कार्यक्रम हो भने मूल्याङ्कन निरन्तर चलिरहने प्रक्रिया हो। परीक्षा निश्चित समयमा गरिन्छ भने मूल्याङ्कन जुनसुकै समयमा पनि गर्न सकिन्छ। परीक्षा सीमित साधन र निश्चित परिधिमा आधारित हुन्छ भने मूल्याङ्कन विभिन्न साधन र व्यापक परिधिमा आधारित हुन्छ। परीक्षामा मूलत शिक्षक र विद्यार्थी संलग्न हुन्छन् भने मूल्याङ्कनमा शिक्षक, विद्यार्थी लगायत अन्य पक्षहरू पनि संलग्न हुन्छन्। विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्ने साधनलाई परीक्षा भनिन्छ।
परीक्षालाई लिखित परीक्षा, मौखिक परीक्षा र प्रयोगात्मक परीक्षा गरी तीन प्रकारमा विभाजन गरिएको छ। लिखित परीक्षाका लागि विषयगत परीक्षा र वस्तुगत परीक्षा गरी दुई प्रकारका परीक्षा सञ्चालन गरिन्छ। विषयगत परीक्षामा निबन्धात्मक प्रश्न र छोटो उत्तरात्मक प्रश्न सोध्न सकिन्छ भने वस्तुगत परीक्षामा बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, ठिक बैठिक प्रश्न र खाली ठाउँ भर्ने प्रश्न सोध्न सकिन्छ। वस्तुगत प्रश्नका प्रकारहरूमध्ये सबैभन्दा प्रचलित र विश्वसनीय प्रश्न बहुवैकल्पिक प्रश्न हो। बहुवैकल्पिक प्रश्नमा प्रश्नको रूपमा वा अपूर्व वाक्यका रूपमा स्टेम र विकल्पको रूपमा डिस्ट्राक्टर्स हुन्छन्। मापनमा सबैभन्दा बढी विश्वसनीय र वैधता प्राप्त गर्न सक्ने फाइदा बहुवैकल्पिक प्रश्नको हो। वस्तुगत प्रश्नका प्रकारहरूमध्ये सबैभन्दा कमजोर प्रश्न ठिक बैठिक प्रश्नलाई मानिन्छ, किनभने ठिक बैठिक प्रश्नमा 50% उत्तर अन्दाजको भरमा मिलाउने सम्भावना हुन्छ। प्रश्नका दुई सूचीमध्ये एउटामा अङ्क र अर्कोमा अक्षर प्रयोग गरी सम्बन्ध स्थापित गर्ने प्रश्न जोडा मिलाउने प्रश्न हो। निबन्धात्मक प्रश्नमा हुने कमजोरी हटाउन प्रयोग गरिने विषयगत प्रश्न छोटो प्रश्न हो। छोटो प्रश्नमा प्रश्नको उत्तर छोटो, सरल र स्पष्ट रूपमा लेख्नुपर्ने हुन्छ र यसमा निबन्धात्मक र वस्तुगत प्रश्न दुवै गुण भएको हुन्छ। आपूर्ति प्रश्न भन्नाले खाली ठाउँ भर्ने प्रश्नलाई जनाउँछ। खाली ठाउँ भर्ने प्रश्नमा एउटा पूर्ण वाक्य वा कथनबाट मुख्य शब्द निकाली भर्न लगाइन्छ। विद्यार्थीले दिएको परीक्षाको उत्तर पुस्तिका परीक्षण गरी अङ्कन गर्ने कार्यलाई मापन भनिन्छ। तलका मध्ये परीक्षण नगरिने मूल्याङ्कनको साधन अवलोकन हो। परीक्षा बाहेकका मूल्याङ्कनका साधनहरू निम्नानुसार रहेका छन्: घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, अवलोकन जस अन्तर्गत श्रेणी मापन र रुजुसूची पर्छन्, प्रश्नावली, आत्ममूल्याङ्कन, सहपाठी मूल्याङ्कन, व्यक्तिवृत्त अध्ययन र अन्तर्वार्ता। तल दिइएका विकल्पहरूमध्ये आत्ममूल्याङ्कन अवलोकनको साधनमा पर्दैन। श्रेणी मापनको विस्तारित रूपलाई रुब्रिक्स भनिन्छ। नेपालमा विद्यार्थी मूल्याङ्कनमा देखिएका कठिनाइहरूलाई निम्नानुसार बुनागत गर्न सकिन्छ: परीक्षालाई मात्र मूल्याङ्कनका साधनका रूपमा लिनु, पठन पाठन क्रियाकलाप परीक्षामुखी हुनु, अवैज्ञानिक मूल्याङ्कन प्रणाली प्रयोग हुनु, परीक्षाफलको विश्लेषण र प्रयोगको अभाव, मूल्याङ्कन सम्बन्धी वास्तविक ज्ञानको अभाव, शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गका रूपमा मूल्याङ्कनलाई नलिइनु, आन्तरिक मूल्याङ्कनको अभाव, प्रश्नपत्र निर्माण र परीक्षणमा ध्यान नदिइनु, अभिभावकको चेतनाको कमी, आर्थिक असक्षमता र समन्वयको अभाव। विद्यार्थी मूल्याङ्कनमा देखिएका उल्लेखित कठिनाइहरू समाधान गर्ने उपायहरू निम्नानुसार रहेका छन्: मूल्याङ्कनका सबै साधनहरूको प्रयोग गर्ने, पठन पाठनलाई उद्देश्यमुखी बनाउने, वैज्ञानिक मूल्याङ्कन प्रणाली लागू गर्ने, परीक्षाफलको विश्लेषण र प्रयोग गर्ने, शिक्षकलाई शिक्षा सम्बन्धी आधारभूत ज्ञान र तालिम दिइनुपर्ने, मूल्याङ्कनलाई शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्ग बनाउने, आन्तरिक मूल्याङ्कनको व्यवस्था गर्ने, अभिभावकको सक्रियता बढाउने, मूल्याङ्कन साधनको प्रयोग गर्न आवश्यक स्रोत साधनको व्यवस्था गर्ने, समन्वय कायम गरिनुपर्ने र नियमित अनुगमन र सुपरिवेक्षण गर्ने। विद्यार्थी मूल्याङ्कनबारे आजको लागि यति मात्र। भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दछौँ। तपाईँलाई यो भिडियो सामग्री कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। डिस्क्रिप्सन बक्समा नोट्स र नमुना प्रश्नपत्र राखिएको छ, कृपया चेक गर्नुहोला। मन परेमा लाइक गर्न, सेयर गर्न सक्नुहुन्छ र यस्तै जानकारीमूलक शैक्षिक सामग्रीको लागि च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।